जय श्री हरि दर्शक वृन्द स्वागत छ म प्रस्तोता ज्योतिषी मनोजकार यहाँहरू समक्ष आज विशेष दुई हजार असी सालको भदौ महिनाको कुम्भ राशिको तपाईँको राशिफल लिएर रा यहाँ उपस्थित भइसकेको छु दर्शकवृन्द कुम्भ राशि हुने महानुभावहरूका लागि यो भदौ महिना के कस्तो रहनेछ ग्रह गोचरले तपाईँलाई के कतिको साथ दिनेछ कुन कुन क्षेत्रमा तपाईँका लागि सकारात्मक रिजल्ट दिलाउनेछ भने कुन कुन क्षेत्रमा तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्नेछ समग्र पक्षलाई समेटेर रा हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ दर्शक अब तपाईँले कुनै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईँले के कस्ता रङ के कस्तो अङ्कको प्रयोग गर्दाखेरि तपाईँका लागि राम्रो हुनेछ र अन्य उपाय समेत हामी राशिफलमै दिने नै छौँ यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ दर्शक वृन्द ढिला नगरिकन प्रवेश गरौँ दुई हजार असी सालको भदौ महिनाको कुम्भ राशिको तपाईँकै राशिफल कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दुई हजार असी सालको भदौ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै <t->, د, गर्दा तपाईँका लागि विशेष सूर्य ग्रहको गोचर प्रभाव तपाईँको राशिबाट सातौँ भावमा गोचर गर्ने अवस्था रहेको छ भने बुधको गोचर प्रभाव पनि सँगसँगै सातौँ भावमा रहनेछन् त्यस्तै शुक्रको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट छैटौँ भावमा रहने छ भने विशेष मंगलको गोचर प्रभाव तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्ने अवस्था रहेको छ शुक्र र मंगलको गोचर प्रभाव तपाईँका लागि त्यति राम्रो देखिएको छैन तर एकल रूपमा सूर्य बुधको गोचर प्रभाव पनि राम्रो त होइन र पनि सूर्य बुधको बुध आदित्य योग तपाईँको विशेष सप्तम भावमा रहनाले यो महिना व्यावसायिक पक्ष तपाईँका लागि सकारात्मक रहनेछ व्यक्तित्वमा निखार ल्याउनका लागि तपाईँ प्रयत्नशील रहेर अगाडि बढ्न सकिने महिना बनिने छ भने विशेष यो महिना कला मनोरञ्जन आदिको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ भोग विलासका कुराहरूमा मन रमाउन सक्ने समय रहेको छ भने साथीभाइसँगको सङ्गत पनि बढ्न सक्ने महिना बनिदिनेछ व्यक्तित्वमा केही आकर्षणपन पनि बढ्न सक्ने योग रहेको छ भने यो महिना विशेष सामाजिक काम कार्यको क्षेत्रमा उत्तिकै सक्रियतापन पनि बढ्न सक्ने महिना पनि बनिदिनेछ विशेष सामाजिक काम कार्यको क्षेत्रमा अभिरुचि पनि बढ्न सक्ने योग रहेको छ भने आफ्ना विशेष साथीभाइहरूसँग केही भेटघाटको अवसर पनि जुट्न सक्ने महिना रहेको छ आफ्नो व्यवस्था व्यवसायिक क्षेत्रमा अरूको देखेर आफूले केही सिको गरेर अगाडि बढ्न सक्ने महिना पनि रहेको छ भने साथीभाइसँग भेटघाट नजिक हुने भलाकुसारी गर्ने केही अवसर तपाईँले प्राप्त गर्न सक्ने महिना पनि रहेको छ अब तपाईँका लागि विशेष दैनिकी नोकरीजन्य काम कार्यको क्षेत्रमा केही सफलता त तपाईँले प्राप्त गर्दै जान सक्ने महिना रहेको छ तर यो महिना विशेष प्राविधिक क्षेत्रका काम कार्यको पक्षमा चाहिँ केही बढी सङ्घर्ष पनि रहन सक्ने महिना रहेको छ आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग चाहिँ त्यति कुराकानी नमिल्न सक्ने योग रहेको छ किनभने मङ्गलको गोचर प्रभाव विशेष कर्म भावको मालिक भएर अष्टम भावमा रहने हुँदाखेरि वातावरण त्यति नराम राम्रो नबन्दिन सक्छ त्यसैले काम कार्यको वातावरणलाई तपाईँले राम्रो बनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ केही नयाँ योजनाहरू त बन्न सक्ने महिना रहेको छ तर आफ्ना केही आकांक्षा अधुरा सपनाहरूलाई पूर्ण रूपमा यो महिना पूरा गर्न चाहिँ नसकिएला तपाईँले आफूले पाएको जिम्मेवारीहरूलाई चाहिँ सही व्यवस्थापन गर्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ नत्र तपाईँले पाएको जिम्मेवारीहरू अव्यवस्थित बन्दिन सक्ने महिना पनि रहेको छ अरूको भर परेर आफ्नो काम कार्यहरू बिग्रिन सक्ने महिना पनि हो त्यसैले अरूलाई छिटो विश्वास चाहिँ नगर्नुहोला मङ्गलको गोचर प्रभावले गर्दाखेरि तपाईँको कार्यस्थल नजिक कार्यमा केही गलत सङ्गतहरूले गर्दा नै तपाईँलाई अफजोसहरू मिल्न सक्ने महिना पनि रहेको छ त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो कतै भोग विलासका कुराहरूमा मन रमाउँदा कतिपय कामहरू अधुरै पनि रहन सक्छन् तपाईँको काम, काम कार्य आर्थिक पक्षका कुराहरूमा चाहिँ शत्रु हावी भइदिन सक्ने योग रहेको छ त्यसैले ती कुराहरूमा चाहिँ विशेष सावधानी रहेर बढ्नुपर्ने महिना पनि रहेको छ यद्यपि आफ्नै प्रयत्नमा केही सृजना क काम कार्यहरू चाहिँ पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने यो महिना महिनाहरूबाट सहयोग लिने भन्दा पनि आफ्नो काम पुरा आफै गर्नका लागि आफै सक्रिय भएर अगाडि बढ्नुपर्ने महिना रहेको छ यसरी हेर्दै गर्दाखेरि तपाईँका लागि काम कार्यका दृष्टिले यो महिना त्यति राम्रो देखिएको छैन मिडिया मनोरञ्जनको आदिको क्षेत्रबाट पनि पूर्ण लाभ लिन नसकेला किनभने शुक्रको गोचर प्रभाव पनि तपाईँका लागि त्यति राम्रो देखिएको छैन विशेष तपाईँले थोरै सत कराएर मेहनत गर्दै लगनशील भएर अगाडि बढ्नु पर्ने महिना चाहिँ देखिएको छ यसरी हेर्दा कार्य दृष्टिले तपाईँका लागि यो महिना मध्यम समय रहेको छ बढी प्रयास गर्नुपर्ने महिना रहेको छ अब मैले यसो भन्दै गर्दा व्यावसायिक पक्ष चाहिँ नराम्रो हुन्छ भनेको छैन व्यावसायिक पक्ष चाहिँ तपाईँका लागि सकारात्मक बनिदिनेछ किनभने सूर्य बुधको बुधा आदित्य योगको प्रभाव तपाईँको सप्तम भावमा रहनेछ व्यावसायिक सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग पनि तपाईँ नजिक कुनै अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रतिफल भलै सामान्य रूपमा मिल्न सक्ला तर तपाईँको यो योजनाले आगामी महिनाहरूका लागि भने केही सहज बनिदिन सक्ने समय रहेको छ व्यवसायिक क्षेत्रमा केही नयाँ योजना बन्न सक्ने नयाँ सम्पर्कहरू बढाउन सक्ने समय पनि रहेको छ र केही नयाँ लगानी पनि बढदिन सक्ने समय रहेको छ तर लगानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले धैर्यताका साथ कुन क्षेत्र विशेष मूल्याङ्कन गरेर मात्र अगाडि गरे बढ्नु अति आवश्यक पनि रहेको छ व्यवसायिक क्षेत्रबाट केही राम्रो राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहेको छ भने विशेष तपाईँका लागि यो महिना आर्थिक आय आर्जनका दृष्टिले तपाईँका लागि व्यावसायिक पक्षहरूबाट सामान्य रूपमा आर्थिक आय आर्जन गर्दै अगाडि बढ्न सक्ने महिना रहेको छ भने विशेष तपाईँको मङ्गलको गोचर प्रभाव त्यति राम्रो छैन त्यसैले मङ्गलको गोचर प्रभाव नराम्रो हुँदाखेरि आर्थिक अनावश्यक खर्च पनि बढिन सक्ने अनावश्यक लगानीहरू पनि भइदिन सक्ने समय रहेको छ ती कुराहरूमा चाहिँ तपाईँले विशेष सावधानी रहेछ बन्नुपर्ने समय रहेको छ भने के कस्ता कुराहरूमा लगानी खर्च भइदिन सक्छ विशेष शत्रु पक्ष आफ्नो तपाईँको सञ्चित धनमा हाबी हुन सक्छन् हस्पिटलाइजकै खर्चहरू बढिदिन सक्ने योग पनि रहेको छ त्यस्ता कुराहरूमा तपाईँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो हुनेछ अब विद्यार्थी विद्यार्थीवर्गहरूका लागि शैक्षिक क्षेत्रका दृष्टिले तपाईँका लागि यो महिना सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना रहेको छ केही सृजनात्मक काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने योग रहेको छ भने शैक्षिक क्षेत्रमा केही दुविधाहरू चाहिँ रहन सक्छन् आफूले केही राम्रो योजना बनाएर सही रूपमा लगनशील भएर भन्नुहुन्छ भने चाहिँ सामान्य रूपमा तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने महिना रहनेछ अब विशेष तपाईँको शैक्षिक क्षेत्रमा पनि जोस सागरमा केही कमी चाहिँ आउन सक्ने योग रहेको छ आफ्नो स्वास्थ्यले पूर्ण रूपमा साथ नदिएला ती कुराहरूमा तपाईँले विशेष ध्यान दिएर पढ्नुपर्ने समय रहेको छ परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ यो महिना त्यति लाभदायी चाहिँ देखिएको छैन अब तपाईँका लागि विशेष स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त यो महिना विशेष श्रीमान श्रीमतीको स्वास्थ्यमा केही असर पनि रहन सक्ने समय रहेको छ विशेष कस्तो असर भन्दा टाउको दुखाइहरू रहन सक्छन् केही मानसिक स्ट्रेस बढ सक्ने समय रहेको छ ती कुराहरूमा तपाईँले थोरै सतर्क रहने र अब अन्य ठुलो नकारात्मक असरभन्दा पनि मङ्गलको गोचर प्रभाव अष्टम भावमा रहने हुँदाखेरि हात हतियारको उपयोग गर्दा तपाईँले घाटो काट्दा सवारी साधनहरूको उपयोग गर्दा थोरै सावधानी रहेको राम्रो हुनेछ नत्र मङ्गलको गोचर प्रभावले चोटपटकको भए पनि गराइरहेको छ अवस्था चाहिँ देखिएको छ चा, त्यस्ता कुराहरूमा तपाईँले विशेष सावधानी रहेर बन्नुपर्ने समय रहेको छ भने अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि के कस्तो रहनेछ त पारिवारिक सम्बन्धका दृष्टिले यो महिना सामान्य रूपमा अगाडि बढ्ने छ भने विशेष माताको कुरा नमिल्न मातासँग कुरा नमिल्न सक्ने योग रहेको छ विशेष माताको कुराहरूलाई सुनेर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने अग्रज भ्राताहरूसँग अर्थात् दाजुहरूसँग पनि केही विवाद चर्किन सक्ने योग बनाइरहेको अवस्था देखिएको छ आफू सावधानी रहेर बढ्ने कोसिस गर्नुहोला अग्रज व्यक्तित्वहरू परिवारभित्र अग्रज व्यक्तित्व कुरा सुनेर अगाडि बढ्नु तपाईँका लागि बढी राम्रो हुने देखिन्छ अब आफूभन्दा साना सदस्यहरूसँग चाहिँ केही आत्मीयता पनि बढ्न सक्ने योग रहेको छ प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि यो महिना के कस्तो रहनेछ त प्रेम सम्बन्धको पक्ष सकारात्मक रहनेछ कतै नयाँ प्रेम सम्बन्धमा परिन सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ भने वैवाहिक सम्बन्धका दृष्टिले पनि पूर्ण रूपमा नराम्रो असर चाहिँ छैन सामान्य कहिलेकाहीँ सानातिना समस्याहरू आउलान् एकअर्का बीच तर पूर्ण रूपमा नकारात्मक असर भने देखिएको छैन एकअर्का बीच आफ्नो व्यवसाय कार्यक्षेत्रमा सहयोगी भएर बढ्दा नै एकअर्कामा साथ सहयोग दिँदै पर्दा नै तपाईँहरूका लागि बढी राम्रो हुनेछ अब यात्राका दृष्टिले यो महिना के कस्तो रहनेछ त वैदेशिक यात्राका कुराहरूमा पनि बढी सङ्घर्ष गर्नुपर्ने देखिएको अव देखिन्छ भने व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरू चाहिँ अधिक मात्रामा हुन सक्ने योग बनाइरहेको अवस्था देखिएको छ अब चन्द्र गोचर अनुसार तपाईँका लागि कुन कुन दिन नराम्रा रहेका छन् तिन गते चार गते तिन गते चार गते दुई गते एघार गते बाह्र गते बिस गते एक्काइस गते तिस गते र एकतिस गते यी दिनहरू तपाईँका लागि राम्रो छैन थोरै सतर्क रहेर बन्ने कोसिस गर्नुहोस् अन्य दिनहरू सामान्य रूपमा सकारात्मक छन् भने यो महिना राम्रो बनाउनका लागि तपाईँले के कस्ता उपाय गरेर अगाडि बढ्ने हेर्दाखेरि शुभ अङ्क अंका, पाँच अङ्क र नौ अङ्क रहेको छ शुभ रङ पहिलो रङ शुभ कार्य वा शुभ यात्रामा जाँदै हुनुहुन्छ भने ओम महादेव आय नम यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ यो महिना तपाईँको शुभ रहोस्